दाङको देउखुरी क्षेत्रका किसानलाई पहिले व्यापारीले तोकेकै मूल्यमा तरकारी बेच्नुपर्ने बाध्यता थियो। कहिलेकाहीँ त तरकारीले बजार नपाएर फाल्नुपर्ने हैरानीमा थिए किसान। राप्ती बगरमा उत्पादित खरबुजा तथा अन्य ताजा तरकारी किन्न घरमै ग्राहक आउन थालेपछि भने अचेल किसान नै व्यापारी बनेका छन्। हाम्रो फेन ट्र्याक्टर लेके फेन हाम्रो च्याम्फले नै गाउँ गाउँ लागे फेन हाम्रो बेचे जाइ थियो ढेर माल न त्यहाँ ढेर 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 लैजिएन दूर दूर लैजे था व्यापारी किनै था। लमही बलरामपुरकी 57 वर्षीय सीता चौधरी जस्ता धेरै किसानहरू केही अघिसम्म टाउकोमा तरकारीको छिटुवा बोकेर घर घर डुल्थे, तर अहिले उनीहरूको आँगनमा थोक व्यापारी तथा खुद्रा ग्राहकहरू राप्ती बगरमा उत्पादित तरकारी किन्न पुग्छन्। जति गर्मी चढ्दै जान्छ त्यति ताजा हरियो तरकारीको माग बढ्छ। राप्ती नदी छेउमा गर्मी छल्न जानेदेखि पूर्व पश्चिम राजमार्गमा यात्रा गर्नेहरूले बगरमा फलेको तरबुजा खाएर देह शीतल पार्छन् भने कतिजनाले घर लैजान्छन्। खरबुजा पनि धेरैजनाले मन पराइदिनुहुन्छ, त्यही भएर म खरबुजादेखि नै व्यापार सुरु गरेको हो। अनि दिनमा हुन्छ, अब राम्रोसँग व्यापार भयो भने 8-10 हजारको व्यापार हुन्छ। व्यापारीहरू अब आउँछन्, सस्तोमा खोज्छन् होइन, हामी अब अलि सस्तो भएर आफै बेचौँ न यहाँ, अनि किन्ने ग्राहकहरूलाई पनि सस्तो हुन्छ, हामीलाई पनि अलि मूल्य पाउँछौँ। देउखरी स्थित राप्तीको बगरमा फलेको तरबुजा, करेला, लौका, बोडी, भिन्डी किन्नेहरूको बिहान सबैदेखि भिड लाग्छ। घोराही, तुलसीपुर, भालुबाङसँगै नेपालगञ्ज र बुटोलसम्मका व्यापारीहरू यहाँको ताजा तरबुजा खरिद गर्न किसानको घरसम्म पुग्छन्। केही किसानहरू त अहिले आफैले होलसेलदेखि रिटेलसम्मको व्यापार गर्छन्। खरबुजा मैले यहाँबाट दिनमा केही नभए पनि 30 क्विन्टल मेरो डेली जान्छ हेर्नुहोस्। गएर अरू मैले थोकमा जम्मा 2 रुपियाँ मात्र केजीमा मार्जिन राखेर थोकमा पनि बेच्छु, फुटकरमा 5 रुपियाँ मात्र राखेर बेच्छु। पहिला अब यहाँ किसानहरूले कि 10 रुपियाँ केजी पनि खरबुजा बेच्न नसकेर कति कुहिएर जान्थे। तरबुजा स्वास्थ्यका लागि निकै उपयोगी मानिन्छ। 92% झोलिलो पदार्थ हुने तरबुजाले रक्तचाप सन्तुलनमा राख्नुका साथै रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। अब 90% भन्दा बढी पानी चाहिँ तरबुजामा भेटिन्छ। अब हाम्रो गर्मी सिजन पनि सुरु हुँदैछ नि त, त्यही भएर जुन डिहाइड्रेसन हुन्छ, जल वियोजन हुन्छ, त्यसलाई कम गर्नलाई पनि तरबुजा जस्ता फलहरू चाहिँ आवश्यक हुन्छ। राप्ती नदीको किनारमा रहेका बलरामपुर, सेमरहवा लगायतका गाउँ अहिले तरबुजा र तरकारी उत्पादनमा स्थापित भएका छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, देउखुरी, दाङ।